तपाईले कहिले सोच्नु भएको छ डिजेल प्रयोग हुने सवारी साधनमा पेट्रोल भर्नुभयो अथवा पेट्रोल प्रयोग हुने सवारी साधनमा डिजेल भर्नुभयो भने के हुन्छ भनेर? हुन त यी दुवैटै इन्धन हो र यसले सवारी साधनलाई ऊर्जा दिन्छ र गुड्न मद्दत गर्छ। तर डिजेल इन्जिन र पेट्रोल इन्जिनको काम गर्ने तौर तरिका भने निकै नै फरक हुन्छ। इफ कुनै दिन तपाईँ झुक्किएर अथवा पेट्रोल पम्पमा काम गर्ने कर्मचारीहरू झुक्किएर तपाईको डिजेल लाग्ने गाडीमा पेट्रोल भरिदिए अथवा पेट्रोल भर्ने गाडीमा डिजेल भरिदियो भने तपाईको गाडीमा के कस्तो असरहरू आउँछ र तपाईले यो सिचुएसनमा के गर्नुपर्छ भन्ने बारे म आज यस भिडियोमा जानकारी दिनेछु। र अन्तिममा चाहिँ तपाईलाई एउटा एडभान्स टिप्स दिनेछु, जुन टिप्सले चाहिँ तपाईलाई यस्तो सिचुएसन आउनबाट के हदसम्म कम गर्नेछ। मलाई लाग्छ यो सिचुएसन कमैला आउँछ र त्यो कम मध्ये तपाईँ पनि कहिलेकाहीँ पर्न सक्नुहुन्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। नमस्ते, म हुँ वियोगी र तपाईँ हेर्नुहुन्छ वियोगी.com। च्यानलमा पहिलोपटक हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै जोडिनु होला। र फेसबुक अथवा टिकटकमा हेरिदिनुहुन्छ भने लाइक, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी मेन टपिकतिर लाग्छौँ। ओके, हामी मेन टपिकतिर आइसकेका छौँ। आज मैले तपाईहरुलाई डिजेल प्रयोग हुने गाडीमा पेट्रोल भर्नुभयो अथवा पेट्रोल प्रयोग हुने गाडीमा डिजेल प्रयोग गर्नुभयो भने तपाईको सवारी साधनमा के कस्तो असरहरू देखिन्छ र यस्तो सिचुएसनमा तपाईले के गर्नुपर्छ भन्ने टपिक कुरा गरिरहेको छु। सुरुमा त तपाई कुनै पेट्रोल पम्पमा जानुभयो र तपाईले गलत इन्धन प्रयोग गर्नुभयो र तपाईले गाडी स्टार्ट नगर्दै थाहा पाउनुभयो भने यहाँनिर धेरै समस्या छैन। तपाईले गाडी स्टार्ट गर्नु हुँदैन र जुन गलत इन्धन प्रयोग गर्नुभएको छ त्यो इन्धनलाई चाहिँ पूर्ण रूपमा ट्याङ्कीबाट खाली गर्नुभयो भने त्यहाँनिर कुनै पनि समस्या छैन र तपाईको गाडीमा पनि केही समस्या आउँदैन। तपाईले ट्याङ्की खाली गरेर पूर्ण सही इन्धन भरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब समस्या कहाँ हुन्छ भने जब तपाई गलत इन्धन भर्नुहुन्छ र तपाईले सवारी साधनलाई स्टार्ट गर्नुहुन्छ, गुडाउनुहुन्छ, त्यहाँनिर चाहिँ बहुत समस्या हुने गर्छ। गलत इन्धन प्रयोग गरिसकेपछि लगभग 90% सवारी साधनहरू चाहिँ स्टार्ट नै हुँदैन र त्यो 10% मा तपाईको सवारी साधन पर्यो र तपाईको सवारी साधन स्टार्ट भयो भने पनि तपाईलाई केही लक्षणहरू चाहिँ देखाउने गर्छ। जस्तो स्टार्ट हुन गाह्रो हुने हैन, त्यसपछि पिकअप लिन गाह्रो हुने, प्लस गाडी हुत्तिने, अप्ठ्यारो महसुस हुने जस्ता कुराहरू चाहिँ तपाईलाई हुन सक्छ। जब तपाईले गाडी स्टार्ट गरेर हिँडिसक्नु भयो भने तपाईको गलत इन्धन चाहिँ तपाईको इन्जिनसम्म पुग्छ र यसले चाहिँ इन्जिनका केही पार्टहरू लगभग 20 देखि 30% पार्टहरू चाहिँ पूर्ण रूपमा क्षति गर्छ, पूर्ण रूपमा बिगार्छ र अन्य पार्टहरू पनि आंशिक रूपमा चाहिँ बिगार्न सक्छ। अब तपाईको सवारी साधनको इन्जिनमा गलत इन्धन गइसक्यो, अब तपाईले के गर्ने त? यसको लागि चाहिँ तपाईले सुरुमा चाहिँ तपाईको कतिको इन्धन गइसक्यो भन्ने कुरामा डिपेन्ड गर्छ। कति टाढा जानुभयो, कति इन्धन इन्जिनमा गइसक्यो भन्ने कुरामा डिपेन्ड गर्छ। र सामान्य हो र स्टार्ट हुन्छ तर चाहिँ राम्रोसँग चलेको छैन भने तपाईले इन्जिनलाई चाहिँ बाहिरबाट धुने एउटा प्रक्रिया हुन्छ, भित्रको सफाई गर्ने त्यो तरिकाबाट तपाईले सफाई गरेर विचार गर्न सक्नुहुन्छ र त्यसपश्चात तपाईको गाडी राम्रोसँग चल्यो भने ठीक छ, होइन भने तपाईले इन्जिन नै खोलेर चाहिँ इन्जिनमा बिग्रेका केही पार्ट पुर्जाहरू फेरबदल गरेर चाहिँ पुनः प्रयोग गर्न सक्नुहुन्छ। हुन त यो सानो मिस्टेक हो नि, तर यो सानो मिस्टेकले चाहिँ हाम्रो सवारी साधनमा धेरै हानि पुर्याउने गर्छ। ओके, तपाईलाई चाहिँ अन्तिममा एडभान्स टिप्स दिँदैछु। प्रायः जसो पेट्रोल पम्पमा जाँदाखेरि मलाई के सोधिन्थ्यो भने जब पेट्रोल भर्ने ठाउँमा जान्थेँ र गाडी पेट्रोल भएको ठाउँमा लगाउँथेँ तब सोधिन्थ्यो मलाई तपाईको गाडीले पेट्रोल खान्छ कि डिजल? र मैले जहिले पनि भन्ने गर्थेँ पेट्रोल हाल्नुहोस् भनेर। र उनीहरूले के सोध्थ्यो भने हेर्दा सेम देखिन्छ तर चाहिँ यस्तै गाडीले पनि डिजेल खान्थ्यो, त्यही भएर सोधेको भन्ने गर्थ्यो। र यसलाई पनि धेरै जसो यस्ता प्रश्न सोधिएको हुन सक्छ। यसको कारण चाहिँ के हो भने अहिलेका केही नयाँ मोडलहरूमा चाहिँ
हेर्दाखेरि सेमै देखिने तर डिजेलबाट चल्ने पेट्रोलबाट चल्ने हुन्छ। यसो गर्दाखेरि पेट्रोल पम्पमा काम गर्ने कर्मचारीहरू अलिक कन्फ्युज हुन्छन् र कहिलेकाहीँ हामीले भन्न बिर्स्यौँला, उनीहरूले सोध्न बिर्सौँला। यसकारण चाहिँ उनीहरूले चाहिँ गलत ओइल चाहिँ भरिदियो भने चाहिँ ठुलो नोक्सानी हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ यदि त्यस्तो कन्फ्युजन टाइपको छ भने चाहिँ धेरै यस्ता प्रश्नहरू तपाईँलाई सोधिराख्छन् पेट्रोल भर्न जाँदाखेरि भने चाहिँ तपाईँले चाहिँ आफूले प्रयोग गर्ने इन्धनको नाम लेखेर यसरी चाहिँ स्टिकर लगाउनु भयो भने चाहिँ यो सिचुएसनबाट चाहिँ के हदसम्म जोगिन सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। पक्कै पनि आशा छ तपाईँलाई यस भिडियोले केही सहयोग पुर्याउनेछ भनेर। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला र सबै सामु पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला। र च्यानलमा पहिलोपटक हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनु होला। भविष्यमा आउने यस्तै किसिमका भिडियोहरू तपाईँहरूमा सहजै आउनेछ। टिकटकमा अथवा फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँ लाइक कमेन्ट एन्ड फलो गर्न नबिर्सिनु होला। आजको लागि यति नै। फेरि पनि हाम्रो भेट हुनेछ। हस् त, नमस्कार।